संसद विघटनको विरोधमा संयुक्त विज्ञप्ति जारी गर्ने 4 पूर्व प्रधान न्यायाधीश विरुद्ध सर्वोच्च अदालतमा अवहेलना मुद्दा दायर। अधिवक्ता धनजित बस्नेतले मीनबहादुर रायमाझी, अनुप्राज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्की विरुद्ध अवहेलना मुद्दा दायर गरे। विचाराधीन मुद्दामा टिप्पणी गरी स्वतन्त्र र निष्पक्ष न्याय सम्पादनमा हस्तक्षेप गरेको भन्दै हदैसम्मको सजाय माग। संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमाङले संविधानमा भएको संसद विघटनको व्यवस्थाबारे दिएको अभिव्यक्ति टिपोटमा राखेको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको भनाई। रिटमा बहस गर्न प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले 10 देखि 15 मिनेट मात्र समय दिन सक्ने समय तोके। संसद पुनर्स्थापना नभए संसदको आयु 2 वर्षमै सीमित हुने वरिष्ठ अधिवक्ता युवराज संग्रौलाको भनाई। कोरोना विरुद्धको लडाईँ नयाँ चरणमा प्रवेश गरेको प्रधानमन्त्री ओलीको भनाई। पहिलो चरणको खोपको प्रभावकारिता हेरेर अन्य वर्गलाई खोप लगाउने कामको सुरुवात गरिने स्वास्थ्य मन्त्री हृदय त्रिपाठीको भनाई। दाहाल नेपाल पक्षको 10 सिट पनि नआउने प्रधानमन्त्री केपी ओलीको दाबी। दाहाल नेपाल पक्ष भिडको बाटोमा हिँडेको गरे टिप्पणी। वैशाख 27 गतेसम्म दाहाल नेपाल पक्ष बरफ पग्लिए जसरी पग्लिएर सकिने प्रधानमन्त्रीको कटाक्ष। वैशाखमा हुने निर्वाचनका लागि सबैलाई तयारी अवस्थामा रहन अर्थमन्त्री विष्णु पौडेलको आग्रह। संसद पुनर्स्थापनाको सम्भावना छैन। सरकारले विकास निर्माणलाई प्रभावकारी ढङ्गले अघि बढाइरहेकाले 7 दिन सबैलाई गरे आग्रह। विश्वमा कोरोना भाइरस विरुद्धको खोप लगाउन प्रारम्भ भएको 1.5 महिनाभित्रै नेपालले पनि खोप अभियान सुरु गरेकोमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा खुसी व्यक्त। कोरोना भाइरस विरुद्धको कोभिसिल्ड खोप लगाउन सुरु, प्रधानमन्त्री केपी ओलीद्वारा भर्चुअल माध्यमबाट खोपको शुभारम्भ। कोरोना भाइरस विरुद्धको पहिलो खोप टेकु स्टेट शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालका प्रमुख डाक्टर सागर राज भण्डारीले लगाए। 7वटै प्रदेशमा रहेका 62 अस्पताल उपत्यकाका 17 र 120 भन्दा बढी खोप केन्द्रबाट एकैसाथ खोप अभियान अघि बढ्यो। प्रादेशिक अस्पताल जनकपुरधाममा प्रदेश सरकारका आन्तरिक मामिला मन्त्री ज्ञानेन्द्र कुमार यादवले पहिलो खोप लगाए। 10 दिनभित्र पहिलो चरणमा 4,30,000लाई खोप प्रदान गरिने। पहिलो खोप लगाएको 4 हप्तापछि अर्को खोप दिइने। कोरोना विरुद्धको खोप 3 महिनाभित्र सबै नेपालले पाउने प्रधानमन्त्री केपी ओलीको भनाई। सजगता कायम राख्न आग्रह। आफूले खतरा मोल्न तयार भएर अरूलाई बचाउन क्रियाशील रहने व्यक्तिहरूको गरे प्रशंसा। पछिल्लो 24 घण्टामा नेपालमा 283 जनामा कोरोना संक्रमण पुष्टि। काठमाडौँ उपत्यकामा 145 थपिए। पछिल्लो 24 घण्टामा 246 जना संक्रमित निको भए। हालसम्म मुक्त हुनेको संख्या 2,65,069 पुग्यो। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 2020 पुग्यो। पछिल्लो 24 घण्टामा थप 3 जनाको मृत्यु। नेकपाको दाहाल नेपाल पक्षद्वारा बुधबारदेखि काठमाडौँको माइतीघरमा धरना सुरु। 1 सातासम्म धरनामा बस्ने। संविधानमा संसद विघटनको कल्पना नै नभएको र संसद जीवित छ भन्ने सन्देश दिने उद्देश्यले धरनाको आयोजना। नेकपा उपाध्यक्ष वामदेव गौतमको नेतृत्वमा पार्टी एकता राष्ट्रिय अभियान औपचारिक रूपमा सुरु। अभियान घोषणासँगै गौतमले अवधारणा पत्र गरे सार्वजनिक। अभियानलाई सफल बनाउन गौतम संयोजक रहेको केन्द्रीय अभियान समिति गठन। प्रतिनिधि सभा पुनर्स्थापना भएमा वा निर्वाचन भएमा दुवै अवस्थामा भिन्न भिन्न केन्द्र अन्तर्गत पार्टी सञ्चालन र कार्यगत एकताको आधार तय गरिने। सरकारले वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज गर्यो। अवैध रूपमा रुख कटानको अवस्थालाई रोक्ने वन मन्त्री प्रेमबहादुर आलेको भनाई। कार्यविधि खारेज भएपछि दिगो वन व्यवस्थापन अन्तर्गत कतै पनि हरियो वन सखाप नहुने गरी कार्ययोजना बनाएर जाने तयारी। विमानस्थल निर्माण गर्दा रनवे बन्ने स्थानमा मात्रै रुख कटानको स्वीकृति दिने। पशुपति आर्यघाटमा निःशुल्क दाउरा वितरण गर्ने तयारी।
संसद विघटन विरुद्ध आन्दोलनमा उत्रिएको जनता समाजवादी पार्टीले तेस्रो चरणको आन्दोलन गर्ने कि नगर्ने भन्ने विषयमा द्विधार देखियो। संसद विघटन गरेर प्रधानमन्त्री ओलीले शहीदले आहुति दिएर ल्याएको संविधानलाई नमान्ने र संविधानभन्दा माथि बस्न खोजेको डाक्टर गोविन्द केसीको आरोप। जुम्लाको तिला गाउँपालिका 7 गोठी गाउँमा आगलागीबाट 30 घर जलेर नष्ट। आगलागीमा 2 दर्जन जति पशु चौपाए मरे पनि मानवीय क्षति नभएको जुम्ला प्रहरीको भनाइ। प्रदेश 1 सभामा दर्ता भएको विश्वासको प्रस्ताव पास गराएर कांग्रेससँग सरकार र पदीय भागबण्डाका विषयमा छलफल हुने नेता भीम आचार्यको भनाइ। पर्यटन, सिनेमा र साहित्यलाई आपसमा जोड्दै समग्र क्षेत्रको विकासका लागि चलचित्र पत्रकार सङ्घ कास्कीको प्रयास। सिनेमा संवाद एट खान्दुक नामक कार्यक्रम मार्फत कोरोना महामारीपछि यो क्षेत्रलाई माथि उठाउने विषयमा छलफल। पछिल्लो समयमा बिरुवा गाउँपालिका कृषिमा आत्मनिर्भर हुँदै नमुना कृषि मार्फत अर्ग्यानिक कृषिमा लगानी। पालिकाको करिब 1 करोड लगानीमा 1 वटा 1 उत्पादन अन्तर्गत आयोजना सञ्चालन। इलाका प्रहरी कार्यालय चिन्चु सुर्खेतले वीरेन्द्रनगर लगिँदै गरेको 147 थान सालको चिरान कारसहित 12 जनालाई नियन्त्रणमा लियो। कृषिमा विदेशी लगानी भित्र्याउने निर्णयले किसानको हित नगर्ने मात्र नभई खाद्य सम्प्रभुतामा प्रतिकूल असर पर्ने सरकारवालाको भनाइ। होटल बन्दका कारण घरमै बस्नुपर्ने कर्मचारीलाई 5 तारे होटलले मासिक 5,000 रुपियाँ उपलब्ध गराउने सहमति। सबै हिमाली जिल्लाहरूमा तत्काल इन्टरनेट सेवा विस्तार गर्न नेपाल टेलिकमलाई सञ्चार मन्त्री पार्वत गुरुङको निर्देशन। स्वीकृत नभए पनि सरकारले अमेरिकी सहायता परियोजना MCC अघि बढाउनुपर्ने राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कणेलको भनाइ। नेपाल दूरसञ्चार प्राधिकरणले एकैपटक देशभर मोबाइल र इन्टरनेटको गुणस्तर परीक्षण गर्न 6 वटा कम्पनी छनौट। अख्तियारको 7 घण्टे अपरेसनपछि जनकपुरधाम यातायात कार्यालयको परीक्षा अनिश्चितकालका लागि स्थगित। बुधबार शेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले वृद्धि। नेप्से परिसूचक 18.700 अङ्कले बढ्यो। कारोबार रकम 8 अर्बभन्दा थोरै माथि दिनभर 208 कम्पनीका 1,52,89,259 किता किनबेच। नेपाल रत्न तथा आभूषण सङ्घले हीरा परीक्षण गर्ने प्रयोगशाला स्थापना गर्ने 3 महिनाभित्रमा जेम्स ल्याब स्थापना गरिने। प्रयोगशाला स्थापना भएपछि नेपालमा रहेको माइनिङको सम्भावनालाई उपयोग, प्रशोधन र निकासीमा सहयोग पुग्ने। सुनको मूल्य आज 700 रुपियाँले ओह्रालो लाग्यो। प्रति तोला 92,100 रुपियाँमा कारोबार। नेपाल उद्योग वाणिज्य महासङ्घले स्वास्थ्य तथा विकास समिति विस्तार गरी युवालाई क्षेत्रगत तालिम दिएर स्वदेशमै रोजगार दिने। मुलुकभित्र उत्पन्न राजनीतिक अस्थिरताका कारण लगानी पलायनको जोखिम बढेको हुँदै विज्ञ तथा निजी क्षेत्रका प्रतिनिधिको चिन्ता। काठमाडौँको दक्षिणकालीमा ट्रक दुर्घटना हुँदा 2 जनाको मृत्यु हुनेमा ट्रक चालक तथा परिचालक। ओखलढुङ्गाका स्थानीय तहमा कोरोना व्यवस्थापनमा अनियमित खर्च भएको जनगुनासो। कर्मचारी भत्तामा बढी रकम खर्च। फर्जी कर्मचारी देखाएर ठगी गरेको आरोपमा प्रहरीले विराट मेडिकल कलेजका प्रमुख प्रशासकीय अधिकृत सुधीर सिंह राठौरलाई पक्राउ गर्यो। बझाङ युवक हत्या प्रकरणमा संलग्नता रहेको आशंकामा पाथिभरा गाउँपालिका 2 का वडा अध्यक्ष सहित प्रहरीले थप 3 जनालाई पक्राउ गर्यो। महानगरी ट्राफिक प्रहरी महाशाखाले दुर्घटना न्यूनीकरण गर्न चक्रपथ लगायतका स्थानमा टल्कनी ट्राफिक कोनहरू राख्यो। महोत्तरीको बलुवा नगरपालिकाको रौजा टोलमा दैनिक गोमन सर्प निस्कन थालेपछि नागदेवता भन्दै स्थानीय पूजा अर्चना गर्दै। चन्द्रपुर नगरपालिका शून्यका विरुद्ध 5 गोलले हराउँदै विराटनगर महानगरपालिकाले महिला राष्ट्रिय फुटबलमा पहिलो जित निकाल्यो। शानदार बलिङमा सशस्त्र प्रहरी बल APF डिफेन्डिङ च्याम्पियन नेपाल प्रहरीलाई 30 रनले हराउँदै प्रधानमन्त्री कप क्रिकेटको फाइनलमा प्रवेश।